यता आएपछि कहिले स्टियरिङ खोज्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने हुसारेर यसरी परबाट राखियो। दुईटा पाइलट, दुईटा ड्राइभर, अनि छेउकोले पो स्टियरिङ खोलातिर हाल्दिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ। राजनीतिका दाउपेचका छन् नि, हामी यहाँ छौँ होला कुरा बताउने कि के बताउने, तपाईँहरूलाई लड्डु खानु सिकाउने कि। आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरू कहाँ नहुने कुरै भएन। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्माका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट, स्टिम ल्याइदिउँ फोक्सोबाट चट, बाहिर फेर खाना कम गरिदिउँ, फेरि यहाँ खानेकुरा राख्यो होला बर्बाद हो, यहाँ चाहिँ खाएको हुन्छ। प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन, प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। आज नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभामा हामी उपस्थित भएका छौँ र यी सफलताका 70 वर्ष ठान्छु म। 70 वर्ष अघि नेपालको अवस्था के थियो, आज के छ। अवश्य ठुलो परिवर्तन आएको छ देशमा र आज हामी एउटा नयाँ उद्देश्य, नयाँ सङ्कल्प, नयाँ अठोटका साथ सम्पूर्ण क्षेत्रहरूबाट राष्ट्र निर्माणको एउटा अभियानमा जुटेका छौँ। यस घडीमा हामी जुन जुन कार्यक्षेत्रमा, जुन जुन पेसा व्यवसायमा भए पनि राष्ट्र निर्माणको साझा अभियानमा जुटेका छौँ। नेपाल चेम्बर अफ कमर्सले जो नेपालको उद्योग वाणिज्य क्षेत्रको सबभन्दा पुरानो र यो एक ढङ्गले भन्ने हो भने यस क्षेत्रमा सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको मार्गदर्शन गर्ने सबभन्दा पायोनियर संस्था हो। यस संस्थाको 70औं साधारण सभाको यस सुखद अवसरमा म यस सभाको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। सफलताका वर्षहरू पार गरेर यहाँ आइपुगेकोमा बधाई भन्न चाहन्छु। आगामी दिनहरू सफल हुन सकुन् अझ शुभकामना भन्न चाहन्छु। यी बितेका वर्षहरूमा चेम्बर अफ कमर्सको नेतृत्व लिएर राजेश काजी श्रेष्ठजीले जसरी चेम्बरलाई पुनर्ताजगी, पुनर्जीवन, पुनर्गति प्रदान गर्नुभयो, अत्यन्तै प्रशंसनीय छ। म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँका आगामी दिनहरू अझ ठुल्ठुला सफलताका दिनहरू हुन सकुन् र उहाँले जुन काममा हात हाल्नुहुन्छ त्यो सफलतापूर्वक सुसम्पन्न हुन सकोस्, उहाँले देशलाई अझ बढी योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यस घडीमा यस साधारण सभाबाट नेतृत्व परिवर्तन हुने होला, मैले त्यही सुने। आउनेवाला नेतृत्वलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु र म नेपाल सरकारको तर्फबाट उहाँ मार्फत सम्पूर्ण चेम्बर अथवा चेम्बरको आगामी नेतृत्व मण्डली र सम्पूर्ण उद्योग व्यवसायी मित्रहरूलाई भन्न चाहन्छु, चेम्बरलाई सफल हुनका निम्ति सरकारको तर्फबाट के गर्नुपर्छ ती काम गर्न सरकार तयार छ। नेपालको उद्योग र वाणिज्य क्षेत्रलाई सफलतापूर्वक अगाडि बढाउनका लागि
जे गर्नुपर्छ ती कामहरू गर्न नेपाल सरकार तयार छ। किनभने देशको विकास, देशका सामाजिक जीवनका विविध क्षेत्रहरू हरेकको विकासबाट मात्रै सम्भव छ। हरेक व्यक्तिको विकास, हरेक क्षेत्रको विकास हरेकबाट मात्रै सम्भव छ। हामी अलिकति नयाँ, अलिक एडभान्स विकसित दर्शन, एडभान्स फिलोसफी, एडभान्स आइडियोलोजी, एडभान्स एम्स एन्ड गोल्स, एडभान्स पॉलिसीज एंड प्रोग्राम, एडभान्स प्लानिंग का साथ देश विकास का काम में जुट्न खोजिरहेका छौं। हामीले अहिलेको सरकारले एउटा चीजको मात्रै अध्ययन गरेर एक क्षेत्रको मात्रै विकासमा ध्यान दिइरहेको छैन। हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रा सम्भावनाहरू र हामीलाई चाहिएका हाम्रा आवश्यकताहरू र तिनको परिपूर्ति कसरी गर्ने, यस सन्दर्भमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेका छौं। समृद्ध नेपाल सुखी नेपाली। मैले केही कुराहरू यसरी अगाडि सारेको छु जसको पछाडि हाम्रो लामो सभ्यताका इतिहासले, दर्शनले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा चिन्तकहरूले अगाडि सारेका सोचहरू जो अत्यन्तै वैज्ञानिक छन्, अकाट्य छन् र आजको विज्ञान प्रविधिले छोएका उचाइहरू जसलाई हामी इग्नोर गर्न सक्दैनौं, तिनीहरूलाई समेत मिलाएर हाम्रो समृद्ध नेपाल सुखी नेपाली भित्र अनेक दार्शनिक पक्षहरू हामीले सामेल गरेका छौं। मैले सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भन्ने एउटा आफ्नो आदर्शको, आफ्नो आचरणको, आफ्नो जीवन पद्धतिको एउटा सूत्र बनाए। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यो युरोपका महान दार्शनिक सुकरात जसले सत्यका लागि विषको प्याला पिए, उनलाई अन्तिममा उनले सत्य बोलेका थिए। अन्तिममा उनलाई मृत्युको घोषणा गरियो र उनलाई एउटा मौका दिइयो। पालेहरू निधाए झैं गर्दिने, तिमी घोडा चढेर भाग, नमर। उनले भने म सत्यका लागि कुरा गर्न सजिलो छ, सत्यका लागि बलिदान हुन गाह्रो छ, तर म सत्यमा अड्ने मान्छे हुँ र सत्यका लागि बलिदान हुन्छ। त्यसकारण म भाग्ने भगोडा होइन, म सत्यको पुजारी हुँ, निष्ठा साथ सत्यका लागि जीवन दिन तयार छु। यस्ता थुप्रो मान्छेहरू निस्किए। सुकरातले त विष पिए, विषको प्याला पिए। उनलाई विषको प्याला पिउने आदेश दियो। उनले मृत्युदण्ड कसरी दिने भन्दाखेरि पनि उनले तरिकाहरू बताएका थिए। मृत्युदण्ड दिने 3टा उपाय छन्। मेरो शरीर मात्रै मार्ने हो भने झुन्ड्याएर मार्न सकिन्छ, घोचेर मार्न सकिन्छ, अरू हिसाबले मार्न सकिन्छ। विषको प्याला पियाएर मार्न सकिन्छ। तर मलाई यदि सम्पूर्ण रूपमा मार्ने हो भने चाहिँ यो न्यायाधीशको कुर्सीमा मलाई राखिदिनुपर्छ, जो असत्यको
पक्षधर छ, त्यो कुर्सीमा लगेर मलाई राखिदिने हो भने, न्यायाधीश बनाइदिने हो भने म भौतिक रूपमा पनि मर्छु, इमानको हिसाबले पनि मर्छु। त्यसकारण म त्यो मृत्यु बाहेक अरू चाहिँ देऊ, त्यो न्यायाधीशको कुर्सी बाहेक अरू जुन प्रकारको मृत्यु दिन्छौ, विषको प्याला, फाँसी, अरू प्रकारको अन्य थियो। त्यो दर्शनदेखि लिएर हाम्रो पूर्वीय दर्शनका चाहे इन द लङ रन सत्यले जित्छ भन्ने कुरा अशोक स्तम्भमा भनौँ हामी, सत्यमेव जयते। शैव दर्शनबाट योग आउँछ, योगबाट त्यसपछि साङ्ख्य दर्शन आउँछ। शैव दर्शन साङ्ख्य दर्शन हुँदै आएर पातञ्जलिले अष्टाङ्ग योग बनाए। अष्टाङ्ग योगको 8 अङ्ग छन्, त्यसमा पहिलो अङ्ग हो यम। यमका 5वटा सूत्र छन्, त्यो 5वटा सूत्रमध्ये पहिलो सूत्र हो सत्य। र सत्यको अवलम्बन गर, असत्यको अवलम्बन नगर। असत्य शक्तिको रूपमा आउँछ भने शक्तिलाई मान्न परेन, सत्यलाई मात्रै मान। जहाँ सत्य छ त्यसलाई फलो गर। राजनीति जब इमानबाट चिप्लिन्छ, राजनीति जब सत्यबाट चिप्लिन्छ, राजनीति जब आफ्ना स्वार्थको वकालत गर्न थाल्छ, राजनीति जब राष्ट्रिय हितहरू, जनताका हितहरू र सर्वै भवन्तु सुखिनः, सबै सुखी हुन् भन्ने मूल मन्त्रबाट विचलित हुन थाल्छ, आफ्ना स्वार्थमा केन्द्रित हुन थाल्छ, तब देश ओह्रालोतिर लाग्छ अथवा देश अगाडि बढ्न सक्दैन। अहिलेसम्म देश किन अगाडि बढेन उहाँले भर्खर भन्नुभयो। यति सुन्दर, यति प्राकृतिक हिसाबले सम्पन्न देश किन अगाडि बढ्न सकेन भने जब नेतृत्वकर्ता भनेको राजनीतिज्ञ, ती चाहे राजा महाराजा हुन्, चाहे श्री 5 हुन्, चाहे श्री 3 हुन् अथवा श्री 1 हुन्, जुनसुकै लेखे पनि ती शासकहरू यदि जब सत्यको मार्गबाट, देश र जनताको सेवाको मार्गबाट, निस्वार्थताको मार्गबाट, इमानको मार्गबाट जब विचलित हुन्छ, हाम्रो पूर्वीय दर्शनले सबभन्दा पहिले दिएको कुरा इमानको कुरा हो। व्यापारीलाई पनि इमान अपनाउन गाह्रो छ, राजनीतिज्ञलाई मात्रै गाह्रो होइन, व्यापारीलाई पनि गाह्रो छ इमान अपनाउन। सत्यको मार्ग हिँड्न सजिलो छैन। मेरो आग्रह छ राजनीतिज्ञ पनि इमान्दार हौँ, व्यापारी पनि इमान्दार हौँ, उद्यमी पनि इमान्दार हौँ। एकीकरणको अभियान सञ्चालन गर्यो र जर्मन खतरनाक ढङ्गले अगाडि बढ्यो र आफ्ना 16 टुक्रामा विभाजित भएको जर्मनीलाई त एकजुट गर्यो नै। त्यसभन्दा पछि बल भएपछि फेरि के गर्यो त्यतापट्टि नजाउँ। तर एउटा देशलाई बर्बादीबाट जोगाउनका निम्ति आत्मसम्मान, आत्मविश्वासका साथ जब नागरिक उठ्छ तब 16 टुक्रालाई एकै जर्मनी बनाउन सकिने रहेछ र एकै ठाउँ ल्याउन सकिने रहेछ। अविकसित जर्मनीलाई विकसित बनाउन सकिने रहेछ। के गर्छन् भगवानले भनेर हेर्ने मात्रै कुरा खाएन। हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले देश विकास गर्नुपर्छ। हामी सक्छौँ। कसले गर्छ भन्दा म गर्छु भन्न सक्नुपर्छ। हामीले कसले बनाउँछ देश भन्दा म बनाउँछु। कसले बनाउँछ मेरो देश? म बनाउँछु मेरो देश। हामी हरेकमा हुनुपर्छ। त्यो सबै कुरा हामीले गर्न सक्दैनौँ। मैले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ। तपाईँ एकजनाले एउटा उद्योग चलाउनुहुन्छ, अर्काले अर्को उद्योग चलाउनुहुन्छ, अर्काले अर्को व्यापार गर्नुहुन्छ, अर्काले अर्को व्यवसाय गर्नुहुन्छ। हरेक ठाउँबाट हामी उठ्छौँ, हरेक ठाउँबाट देश उठाउँछौँ। कचन कवलको कुनो, कञ्चनजङ्घाको कुनो, व्यास हिमालको कुनो, ओम हिमालको कुनोदेखि लिएर कञ्चनजङ्घाको कुनोसम्म, दक्षिणका कुनाहरूदेखि उत्तरका कुनाहरूसम्म सबै कुनाबाट, हिमाल, पहाड, तराई, पूर्व पश्चिमबाट हामीले नेपाल उठाउँछौँ। आफ्नो ठाउँबाट, तपाईँहरू आफ्नो ठाउँबाट नेपाल उठाउँदै हुनुहुन्छ। तपाईँहरूका यी प्रयासहरूलाई म सराहना गर्न चाहन्छु। सरकारले पर्याप्त सहयोग
हिजो गरेन, आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ। तर यसले समयले अब गति लिँदैछ। हामीले जुन ट्र्याक समातेका छौँ यसले गति लिँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले म तपसिलका उद्योग वाणिज्य क्षेत्रका समस्या र तिनका समाधानका बारेमा गइनँ, किनभने राजेश काजीजीले च्याम्बर अफ कमर्सका मागहरू के छन् तिनको बारेमा मलाई पहिले दिइसक्नु भएको छ। मैले ती पढिसकेको छु र मलाई त्यसमा राम्रै जानकारी छ र त्यो एक्सनमा जानुपर्ने आवश्यकता छ। अब त्यसको मैले यहाँ चर्चा गरिरहनु आवश्यकता छैन, किनभने तपाईँहरूलाई राम्रै थाहा छ। म एक्सनमा जाने त्यसको तयारी गरिरहेको छु। मैले भन्ने गरेको छु, कुनै कानुनमा कुनै व्यवस्थामा कहीँ कमी कमजोरी छ भने हामी अलिकति प्रक्रियाको जन्जालमा फँसेका छौँ। प्रक्रियाको जन्जालमा, यो प्रक्रियाको जन्जालबाट सरलीकरणतर्फ जान जरुरी छ। यदि हामी छिटो अगाडि बढ्छौँ भने, नत्र एउटा उद्योगको EIA गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, के गर्न कति समय, 2 वर्ष कागज पढ्ने समय, अनि कसरी हुन्छ? प्लानिङ गर्दा गर्दा मान्छे प्लानिङ गर्दा गर्दै आधा उमेर गइसक्छ। त्यस ढङ्गले होइन, सरलीकृत ढङ्गले चाहिँ। त्यसै कारण हामीले वान स्टप सेन्टर, वान डोर सेन्टरका विधिहरू अपनाएका छौँ। वान स्टप सेन्टरका इफेक्टिभ भइहालेको छैन होला, त्यसलाई हामी इफेक्टिभ बनाउँछौँ र सरलीकरण गर्छौँ यी प्रक्रियाहरूलाई, प्रक्रियाको जन्जलबाट। अर्को के भनेदेखि ब्युरोक्रेटिक हर्डल्स, यो प्रक्रियाको जन्जालभित्र पर्ने कुरा हो यो ब्युरोक्रेटिक हर्डल्स पनि। यसलाई पनि सरलीकृत गर्ने, यसमा हामीले अलिकति सिस्टमकै बारेमा, अलिकति प्रोसिड्योरकै बारेमा रिथिङ्क गर्न जरुरी छ। व्यक्तिलाई मात्रै दोष लगाएर हुने स्थिति छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले आफूले चिनेका जानेका साथीहरूलाई प्रेरित गर्नुहोस् कि रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामहरूमा लगाऊँ। उत्पादकत्व वृद्धि प्रत्यक्ष गर्दैन भने त्यसले परोक्ष रूपमा टेक्नोलोजी प्रोभाइड गरेर साइन्स एन्ड टेक्नोलोजीको माध्यमबाट त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भने त्यसलाई हामी प्रयोग गरौँ, त्यसमा लागौँ हामी। त्यसकारण हामी आफै हाम्रा रिसोर्सहरूलाई मोबिलाइज गरेर अगाडि बढौँ। हामी आफै टेक्नोलोजीको डेभलप गरेर अगाडि बढौँ। हाम्रा रिसोर्स अथवा हाम्रो फाइनान्सियल क्यापेसिटी अथवा हाम्रो टेक्नोलोजी, हामीले डेभलप गरेको, हामीले एक्वायर गरेको टेक्नोलोजीले पुग्दैन भने हामी त्यो टेक्नोलोजी ट्रान्सफर पनि गर्न सक्छौँ, इम्पोर्ट पनि गर्न सक्छौँ। इन्भेस्टमेन्ट र टेक्नोलोजी, हामीले आयात गर्ने कुराहरू ती हुन्, इन्भेस्टमेन्ट र टेक्नोलोजी। उत्पादित वस्तु, उपभोग्य वस्तु हामीले आयात गर्ने होइन। अब जहाँसम्म अति जरुरी छ त्यो त हालका लागि आयात गर्नै पर्यो, तर हाम्रा निम्ति आयात नगरी नहुने कुरा बाहेक हामीले अननेसेसरी चिजहरू आयात गर्न हुँदैन। आयात अत्यावश्यक वस्तुको मात्रै, हाम्रो जनजीवनका लागि अत्यावश्यक वस्तु मात्रै आयात गर्ने, अरू कुरा हामी आफैले उत्पादन गर्ने, उत्पादन बढी गरेर निर्यात गर्ने वा निर्यातमूलक वस्तुहरूको उत्पादन गरेर निर्यात गर्ने। उत्पादन बढाएपछि, आयात कम गरेपछि, अनावश्यक वस्तुहरू आयात कम गर्यो भने, अहिले पनि यदि हामीले अनावश्यक वस्तुहरू आयात गर्न छोड्यौँ भने, अनावश्यक उपभोग गर्न छोड्यौँ भने हाम्रो व्यापार असन्तुलनमा सकारात्मक प्रभाव आइहाल्छ। हामीले उत्पादन र उत्पादकत्व वृद्धि गऱ्यौँ र हाम्रो आफ्नो उपभोग्य सामग्रीहरू आफैले उत्पादन गऱ्यौँ भने व्यापार सन्तुलन अनुकूलतातिर, पोजिटिभ डिरेक्सनमा गइहाल्छ। हामीले निर्यात गर्न थाल्यौँ आफ्नो प्रोडक्सन बढाएर अथवा निर्यातमूलक आइटमहरू बनाउन थाल्यौँ भने हामी
अवश्य नै हाम्रो व्यापार घाटा सन्तुलनमा आउने बित्तिकै हाम्रो वैदेशिक मुद्रा सञ्चिति, त्यसको अर्थ हाम्रो मुद्रास्फीतिमा चाहिँ सकारात्मक स्थिति आउँछ। यसका मल्टिपल इफेक्ट्स अर्थतन्त्रमा पर्छन् नै। त्यसो भएको हुनाले हामी प्लान वेबाट राष्ट्रको आवश्यकता अनुसारका उद्योगहरू स्थापना गर्ने, जसले रोजगारी प्रदान गर्न सकोस् बढीभन्दा बढी, जसले बढीभन्दा बढी उत्पादन दिन सकोस् र जसले बढीभन्दा बढी आयात प्रतिस्थापन गर्न सकोस्, निर्यात वृद्धि गर्न सकोस्। यी केही सूत्रहरू अनुसार हामीले इन्भेस्टमेन्ट गर्यौँ भने, अथवा हामीले इन्भेस्टरहरू बोलायौँ र उनीहरूको पनि सेफ्टीका लागि हामीले जोइन्ट भेन्चरहरू गर्यौँ भने, त्यसले पनि हामीलाई चाहिँ नि राम्रो हुन्छ। अब म धेरै समय नलिउँ, म हतार भएर भनेर मन्त्रीजीभन्दा अगाडि बोलेर भागिहाल्ने भनेर नै म पहिले नै बोल्न थालेको। त्यसो भएर हामीमा आत्मविश्वास चाहियो, हामी हाम्रो देश बनाउन सक्छौँ। अघि मैले जर्मनीको उदाहरण अथवा अरू कुराहरूको उदाहरण दिनुको अर्थ पनि त्यही हो कि हामीसँग आत्मविश्वास भयो भने, हामी गर्न सक्छौँ भन्ने कुरा भयो भने र हामीले सङ्कल्प गऱ्यौँ भने हामी गर्न सक्छौँ। त्यसकारण म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको साथमा छ। सरकार सँगसँगै, तपाईँहरू र सरकार सँगसँगै हामी अगाडि बढ्छौँ। यसबाट, यस क्षेत्रबाट, उद्योग र व्यवसाय व्यापारको क्षेत्रबाट हामी देशलाई अगाडि बढ्न मद्दत पुर्याउन सक्छौँ। अरू क्षेत्रहरू सम्बन्धी पनि हामीले यस्तै खालका क्लियर भिजनका साथ हामी अगाडि बढिरहेका छौँ। क्लियर भिजन पनि राखेर, त्यसै गरी पोलिसी प्रोग्राम र ती पोलिसी प्रोग्रामलाई कसरी हासिल गर्ने प्लानिङ त्यसअनुसारका र त्यसअनुसारका आवधिक वा विषयगत टार्गेटहरू निश्चित गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएपछि हामीले लगभग एलडिसीबाट अपग्रेड गर्ने त्यो लक्ष्य हासिल गरिसकेका छौँ भने हुन्छ हाम्रा धेरै प्यारामिटरहरू मिट भइसके। यति कोभिड-19 को बिचमा पनि हामी एउटा सन्तोष गर्नुपर्ने कुरा के हो भने, हाम्रो अर्थतन्त्र जति अन्यत्र धेरै ठाउँहरूमा धक्का पर्यो अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा त्यो धक्का पर्न सकेन। त्यति धक्का परेको छ, पीडा परेको छ। पर्यटन क्षेत्र चौपट भएको छ, अरू क्षेत्रहरू पनि, होटल व्यवसाय चौपट भएको छ, अरू क्षेत्रहरू पनि धेरै नोक्सान परेका छन्। त्यसकारण क्षति नभएको होइन, तर फेरि पनि हामीलाई चाहिँ त्यति धक्का परेको छैन जति विभिन्न देशहरूमा परेको छ। यो एउटा विश्वकै सङ्कटको रूपमा यो महामारी आएको छ र यस महामारीलाई हामीले नियन्त्रण त गरेका छौँ। अहिले फेरि दुनियाँमा नै एउटा दोहोरिएर प्रकट भइरहेको छ। भारतमा त हिजो मात्रै 1.25 लाख कि कति चाहिँ एक दिनमा 1.25 लाखको दरले बढ्यो भने त्यो त भयावह स्थिति हो। बोर्डर खुला छ, हाम्रो छिमेकी देश जससँग हाम्रो बोर्डर खुला छ, त्यताबाट सरसामान नल्याइकन, आवागमन नभइकन हाम्रो चल्दैन। कमसेकम उपभोग्य वस्तुहरूको आपूर्ति, तेल ल्याउनै पर्यो, अरू पेट्रोलियम ल्याउनै पर्यो, के ल्याउनै पर्यो, नुन ल्याउनै पर्यो, यो त हामीले ल्याउनै पर्ने कमसेकम न्यूनतम सामानभित्र पर्छ। हामी त नचाहिएका सामान पनि ल्याएर चाहिँ नचाहिएको कुरा खाने, नचाहिएको कुरा दल्ने, नचाहिएको कुरा लाउने, नचाहिएको कुरा के छ के नि हाम्रो नचाहिएका त कति गर्छौँ हामी। आफ्नै उत्पादन गरे सजिलो हुने ठाउँमा यस्तो सङ्कटका बेला पनि केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ। केही नगरे हुने कुरा पनि गर्छौँ। यस्तो सङ्कटमा भने डिटेलमा नजाउँ, इमानको मार्गमा चलौँ। त्यसो भयो भने देश बन्छ। मैले त्यसै कारण भनेको हुँ, सरकारको उद्देश्य राष्ट्र निर्माण हो, देशलाई समृद्धिको बाटोमा लाने हो, समृद्ध नेपाल बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। अनेक दार्शनिक चर्चाहरू चल्दै थिए।
मैले भने हामीले अलिकति नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ विचार अगाडि सारेका छौँ। अनेक विद्वानहरू दर्शनका चिन्तन गरिरहेका थिए, कसरी समाज अगाडि बढाउने। युरोपमा अनेक कुराहरू चलिरहेका थिए। पूर्वीय दर्शन पछाडि धकेलिएको थियो, ओझेलमा पारिएको थियो। जो उत्कृष्ट थियो, जो डेभलप्ड, विकसित थियो, त्यसलाई पछाडि पारिएको थियो। अनि कान्टले भने, एउटा जर्मन दार्शनिक हुन्, उनले भने एउटा व्यक्ति एउटाभन्दा कमी पनि होइन, एउटाभन्दा बढी पनि होइन, एउटा व्यक्ति। अ पर्सन इज ए पर्सन, अ सिंगल पर्सन इज ए सिंगल पर्सन। कहिले कहिले भयो नि, अहिले पनि कहीँ छ, कुनै कुनै कानुन सानुनमा छ, अहिले पनि पुरुषको भोट 4वटा गरिने, महिलाको भोट एउटा मात्रै गरिने कहीँ छ त्यस्तो चलन। गलत। कान्टले त्यसै बेला भने अ पर्सन इज अ सिंगल पर्सन, ही इज नो मोर देन अ सिंगल पर्सन, नो लेस देन अ सिंगल पर्सन। त्यसकारण ऊ एउटा पर्सन इज अ सिंगल पर्सन, बराबर। त्यसकारण हामीले अपनाएको विभिन्न अभ्यासहरूमध्ये नो वान सुड बी लेफ्ट बिहाइन्ड, कोही पनि पछाडि छोडिनु हुन्न, सबै अगाडि बढ्नुपर्छ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाली, यो फिलोसफी, यो आइडियोलोजी, यी मूल्यहरू र त्यसका निम्ति अनेस्टली प्रयासहरू गर्ने, यो कुराहरू तपाईँहरूलाई लाग्ला कतिपयलाई राजनीतिज्ञ मान्छे व्यापारीका बिचमा धार्मिक कुरा गर्न थाल्यो, तपाईँहरूलाई लाग्न पनि सक्छ। देशको विकास, समुचित विकास, विकासको प्रतिफलको समुचित वितरण, जहाँ भोकमरी छैन, विकास भयो भने नै भोकमरी हुँदैन। जहाँ भोकमरी छैन, जहाँ दुःख छैन, जहाँ अभाव छैन, हामीले त्यही बनाउन खोजेका होइनौँ। त्यसकारण यो व्यापारसँग सम्बन्धित छ, यो उद्यमसँग सम्बन्धित छ, यो निर्यातसँग सम्बन्धित छ। यो हाम्रा अनेक प्रश्न, हाम्रो उपभोग्य ट्रेन्डहरू, हाम्रा ट्रेन्ड्स, अनेक प्रकारका ट्रेन्ड्सहरूसँग यो सम्बन्धित छ। त्यसकारण हामीले त्यस हिसाबले जानुपर्दछ भनेर हामी राष्ट्र निर्माणको सन्दर्भमा हामी एउटा नयाँ अभियानमा जुटेका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा अलिकति सुरु गरेको थिएँ, तर त्यसमा जबरजस्त ब्रेक लगाइयो, जबरजस्त ब्रेक। फेरि यता आएपछि कहिले स्टियरिङ खोज्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, हुसारेर यसरी परबाट राखियो। 2टा पाइलट, 2टा ड्राइभर, अनि छेउकोले पो स्टियरिङ खोलातिर हाल्दिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलरेटर दबाउनै दिन्न। तर हामी त्यही व्यवधानहरूलाई पन्छाउँदै अगाडि बढेका छौँ र निश्चित रूपमा अबको जागरण जुन तहमा पुगेको छ, नेपाली जनताको जागरण जुन ठाउँमा पुगेको छ, त्यस ठाउँबाट अब देश पछाडि फर्कन सक्दैन। एक तहको जागरण यस्तो चिज हो, मान्छे त मान्छे हुन्छन्, मान्छे तिनै मान्छे त्यहाँ हुन्छन्, तिनै गौरवपूर्ण इतिहास बोकेका मान्छेहरू हुन्छन्, तिनै असाधारण क्षमता बोकेका मान्छेहरू हुन्छन्, तर ती निष्प्रभावी भइराखेका हुन्छन्। जब उनीहरूमा चेत जाग्छ, अघि श्रेष्ठज्यूले राख्नुभयो नि अलिकति, म गरिब घरानाबाट उठेर आएको, गरिबको छोरो, विकास गरेको भन्नु, उहाँमा एउटा चेतना आयो, एउटा सङ्कल्प आयो, एउटा अठोट आयो। उहाँले आफ्नै जीवनमा गरिबीलाई पछारेर आज 10-12वटा उद्योगको मालिक हुनुभयो। सकिँदो रहेछ। तर पहिलो के भनेदेखि आफूभित्र अन्तर्निहित आफ्नो पोटेन्सियललाई बुझ्नु पर्यो, चिन्नु पर्यो। नेपालमा के पोटेन्सियल छ, नेपालीसँग के पोटेन्सियल छ, हामीले त्यो पहिले पोटेन्सियल चिन्नु पर्यो, हामीसँग के छ। एउटा इतिहास छ,
जर्मनी 16 टुक्रामा विभाजित थियो। 16 टुक्रामा 16 टुक्रामा विभाजित भएको जर्मनी, त्यो जर्मनी कसरी एकीकरण गर्ने भन्दा भगवानको इच्छा। 16 टुक्रा भयो त भगवानको इच्छा। अब कसले गर्छ त यसलाई एकीकरण? के को एकीकरण? अब जे छ त्यही छ। म आफ्नो हलो जोतिराखेको छु, आफ्नो जागिर खाइराखेको छु, आफ्नो यसो छोराछोरी पालिराखेको छु, आफ्नो भैँसी पालिराखेको छु, गाई पालिराखेको छु, भएकै छ। बेकारको झन्झट कसले मोल्ने? यो सबै भगवानको लीला हो। त्यस बेलाको दर्शन, हेगेलवादी दर्शन, सब कुछ भगवान हो, सब कुछ भगवान, भगवानमा सम्पूर्ण रूपमा समर्पित थियो। त्यसपछि नेत्से भन्ने एकजना प्रोफेसर थिए, उनले क्याम्पसमा पढाउँथे। क्याम्पसमा पढाउँदाखेरि उनले विद्यार्थीलाई पढाउन खोजे। तिमी के गर्छौ? केही पनि गर्दैन, यसो पाएँ भने पढ्ने हो, जागिर खाने हो, सिद्धि। अनि यो देश एकीकरण गर्नु पर्दैन, यस देशलाई अगाडि बढाउनु पर्दैन, यो मेरो काम होइन, यो भगवानको इच्छा। बढाइ बढाउँछन्, नबढाइ बढाउँदैन, जेसुकै होस्। आजित भएपछि नयाँ पिँढीका आफ्ना विद्यार्थी पनि केही गरौँ भन्ने छैन, भगवान भगवान भन्छन्। भगवानको इच्छामा सबै कुरा हुने हो, भगवानले जे गर्छन् हुन्छ, बेकार कोसिस गर्न काम छैन भने। अनि नित्सेले एक दिन हातमा लाठी लिए, एउटा सानो पुतली बोके, मान्छे जस्तो, पराल सरालको केहीको पुतली जस्तो बनाएर बोके। त्यसपछि चौबाटोमा आए लट्ठी बोकेर, त्यसलाई पछारे भुइँमा अनि लाठीले हाने। उनका विद्यार्थीहरू आए। उनका विद्यार्थीहरूले सोधे, गुरु तपाईँ जस्तो प्रोफेसर मान्छे हातमा लौरो बोकेर, यो परालको पुतली बोकेर यहाँ बाटामा पछारेर लाठीले हानेर के तमासा गरे गुरु? अलिकति गयो कि क्या गुरु? के भएको यो? अनि उनले भने अलिकति गएकै हो, किनभने म यो सही रहन सक्दिनँ, यो जर्मनी बर्बाद भएको सही रहन सक्दिनँ उनले भने। र उनले आफ्ना सबै शिष्यहरूलाई अगाडि राखेर भने, यो मैले पछारेको तिमीहरूको भगवान हो, जसले देश टुक्रिँदा पनि चुप लागेर बस्छ, गरिब हुँदा पनि चुप लागेर बस्छ, बर्बाद हुँदा चुप लागेर बस्छ। त्यसकारण मैले पछारेर त्यसको टाउको फोर्ने, मर्यो। अब कसले बचाउँछ? तिमीहरूको भगवान त मर्यो, अब कसले बचाउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यही थियो। हेर्नुहोस्, बिस्मार्क जुर्को उठ्यो, म बचाउँछु मेरो जर्मनी। अरू पनि बोल भनेपछि अरूले पनि भने म बचाउँछु मेरो जर्मनी। अब कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19 चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुउँ। अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरूका नहुने कुरै भएन। अलिक तातो पानी लिँदै, नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ। घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ, फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइ हुने। त्यसकारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउन पर्दछ। बाहिर फेर खाना कम गरिदिउँ। फेरि यहाँ खानेकुरा राख्यो होला, बर्बाद हो। यहाँ चाहिँ खाएको हुन्छ।
ताजा खाना घरमै बनाएर खाने, मरमसला खाने हाम्रो चलन ठिकै छ, खाना नहुने बिमारीलाई बाहेक मरमसला खाए हुन्छ। सुत्ने बेलामा बेसार पानी बेसार दुध खानुभयो भने राम्रो, धेरै राम्रो। खैर, हामी डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता कुरा र सरसफाइमा, सरसफाइ भन्दा बाहिरको सरसफाइ मात्रै होइन कि नाकको सफाइ, घाँटीको सफाइ, यो कुराहरूमा पनि ध्यान दिउँ। किनभने पस्ने त्यहीँबाट हो, नाकबाट, घाँटीबाट। एकैचोटि स्वाट्टै जाँदैन, फेरि त्यो बसिबसिकन जान्छ। त्यसो भएर त्यसलाई हटाउन सकिन्छ। अब कतिपयले भन्छन् मलाई, भन्लान्, भनिआएका छन्, आफ्नो कुरा गर्नु नि भनेर। आफ्नो कुरा गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ। अनि तपाईँहरूसँग आएर मैले राजनीतिको के भन्ने सङ्गठनात्मक कुरा बताउने कि राजनीतिका दाउपेचका छन् नि, हामी यहाँ छौँ वाला कुरा बताउने कि के बताउने? तपाईँहरूलाई लड्डु खान सिकाउने कि राजनीति के चाहिँ गर्ने? तपाईँहरूसँग त बिजनेसका कुरा गर्नु परेन, व्यापारका कुरा गर्नु परेन, उद्योग व्यवसायका कुरा गर्नु परेन, त्यही कुरा गर्नुपर्छ। अब कोभिड-19 छ, कोभिड-19 को बारेमा कुरै नगर्ने कसरी हुन्छ? कोभिड-19 ले देश आक्रान्त छ। भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ, मान्छे बिमारी हो प्रधानमन्त्रीलाई गाली आउँछ, निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गराइएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन? प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि फेरि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। अब मान्छेहरूले बुझ्दैनन् त्यो कुरा। अनि किन गर्यो कोभिडका कुरा भनेर। खैर, म यहाँहरू सबैमा यहाँहरूको कारोबार सफल रहोस्, व्यवसाय सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 70औं वार्षिकोत्सव, वार्षिक साधारण सभाको सन्दर्भमा फेरि एकपल्ट सफल, कुशल, डाइनामिक लिडरसिपका लागि राजेश काजी श्रेष्ठलाई बधाई भन्न चाहन्छु। अब आउने लिडरसिपलाई बधाई तथा शुभकामना। राजेश काजी श्रेष्ठलाई देखाइदिने गरी सफल राजेश काजी मात्रै होइन कि अरू पनि सफल हुन सक्छ भनेर देखाइदिनु गरी, त्यो देखाउने गरी सफल हुनुहोस्। धेरै धेरै शुभकामना। मलाई आमन्त्रण गर्नुभयो, मौका दिनुभयो बोल्नका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।